जय मसिंह तथा नमस्ते। आज हाम्रो बीचमा सचित श्रेष्ठ क्वाइनोनिया भक्तपुर मण्डलीका एकजना प्रभुका जन हुनुहुन्छ। उहाँ नेपाली प्रवासी एकता सञ्जालको एउटा स्टाफ पनि हुनुहुन्छ। आज हामी उहाँले प्रभुलाई कसरी पाउनुभयो र सेवकामा कसरी व्यस्त हुनुहुन्छ भन्ने बारेमा जयमसी टिभीको टिम विशेष कुराकानी गर्न गइरहेका छौँ। सजित सर, जयमसी सजित सर, तपाईँले प्रभु यीशु ख्रीष्टलाई कहिले, कसरी र किन विश्वास गर्न पुग्नुभयो? मैले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको आजभन्दा 15 वर्ष अगाडि 2003 हो। अनि हुन त मैले विश्वास गर्ने बेलामा म विश्वासै गर्छु भनेर चाहिँ सहज पुगेको त थिएन। यो 2002-03 समयतिर चाहिँ नि मलाई चाहिँ एकजना साथीले चाहिँ नि एउटा कार्यक्रममा सहभागी हुनको लागि उहाँले बोलाउनु भएको थियो। अनि म गएँ र त्यहाँ चर्चमा कार्यक्रमहरू मान्छेहरू प्रार्थना गर्दै प्रशंसा गर्दै थिए। तर मलाई भित्र जाने साहसै भएन। अनि म बाहिर नै बसेर त्यो सबै कुरा हेरेँ। अनि त्यो सबै कुरा सके पछाडि साथीसँगै फर्केँ। म त्यो दिन चर्च त गएँ, तर यो नेपालमा थियो कि विदेशमा? हजुर, यो नेपालमै थियो। हजुर हजुर, यो हाल अहिले म गइरहेको क्वाइनोनिया भक्तपुर मण्डली चर्चकै कुरा हो। चर्चकै, हजुर। अनि त्यहाँ गएँ र त्यस पश्चात फेरि अर्को पालि पनि म गएँ। अनि त्यो बेला चाहिँ एउटा जवान कार्यक्रम भइरहेको थियो। अनि म त्यो जवान कार्यक्रम हुँदाखेरि चाहिँ नि त्यहाँका भाइ बहिनीहरूले, विशेष त्यहाँ भाइहरूले चाहिँ एकदमै आदरपूर्वक जुन प्रकारले उहाँले बोलाउनु भयो, अनि त्योबाट म एकदमै प्रभावित भएर चाहिँ पहिलोपल्ट चाहिँ म चर्चमा चाहिँ प्रवेश गरेँ र उहाँहरूसँग बसेँ। योभन्दा अगाडिको मेरो जीवनलाई मैले भन्ने हो भने चाहिँ नि म हिन्दू परिवारमा हुर्केको, जन्मेको हुर्केको र त्यसरी हुर्कने क्रममा अब मेरो युवा अवस्थामा हुँदाखेरि लगभग एउटा जवान बेलाको व्यक्तिहरू सबै मै जाने, सबै म गर्न सक्छु भन्ने प्रकारको अवस्था त थियो। र त्यसका बावजुद पनि अनि एक प्रकारको कुलतमा म थिएँ, किनभने नेवारहरूको कुलतमा हुनुहुन्थ्यो सर तपाईँ? नेवारहरूको समाजमा चाहिँ यो जाँड रक्सी भन्ने कुरा एकदमै साधारण हो, हरेक भोज भतेरमा हामी प्रयोग हुन्छ। अनि त्यहाँ चाहिँ अब हामी सानैदेखि खाने भयो र अझ म चाहिँ स्कुलको समय 8-9-10 क्लास हुँदादेखि नै धेरै पिउने खाने बानी ममा थियो। र अझ 10 क्लास पछाडि चाहिँ सुरोट, गाजा होइन अझ पनि खान सिक्नु थालेँ, सुर्दीहरू खान सिक्नु थालेँ। अनि अब जुन कुरा चाहिँ मैले त्याग्न छोडेर पनि त्याग्न सकेको थिएन। अनि त्यो बेला अब झैझा गरी हिँड्ने, मान्छेहरूलाई पिटेर हिँड्ने र आफै पनि पिटाइ खाएर आउने त्यो अवस्थाहरू थियो त्यो बेला। भनेपछि तपाईँ कुलत, धेरै कुराको कुलतमा फस्नुभयो? धेरै एक प्रकारले कुलतमा पनि फसिएँ। अनि अब र पनि अब एउटा परिवार, आमा घरमा आमा बुवा हुनुहुन्थ्यो, दिदीबहिनी हुनुहुन्थ्यो, अब उहाँहरूले थाहा नपाओस् भनेर चाहिँ नि अब नखाएको जस्तो गरेर चाहिँ हिँड्थेँ। ए, वास्तवमा खानुहुन्थ्यो है? अनि जब तपाईँले प्रभुलाई पाउनुभयो, प्रभुलाई पाएपछि यो सबै कुलतबाट छुटकारा पाउनुभयो त? यो चाहिँ एकदमै अचम्मको छ। मैले सुरुमा नै विश्वास गर्नु पूर्व नै मैले यो कुराहरू छोड्नलाई मैले धेरै प्रयास गरेको, तर अब नेवारको समयसँग भोज भटेल भइरहेको छ। अनि ती भोज भटेलको कारणले गर्दाखेरि मैले साथीहरूसँग जमघट भइराख्ने हुन्थ्यो। अनि ती कुराहरू चाहेर पनि मैले छोड्न सकेको अवस्था थिएन। तर जब मैले अब बिस्तारै चर्च जान सुरु गरेँ, अनि चर्चमा चाहिँ यसु ख्रीष्टको बारेमा सुन्न थालेँ, अनि त्यहाँ बिस्तारै त्यो त्यहाँको प्रार्थनामा, त्यहाँको सङ्गतिमा म रम्न थालेँ, मैले त्यो जुन खाने गर्थेँ, जुन पिउने गर्थेँ, त्यो कुराहरू मैले कहिले छोडेँ भन्ने कुरा पनि मलाई अनुभव भएन। त्यो कुराहरू मैले प्रयोग नै गर्नु परेन चर्चमा जानु थाले पछाडि चाहिँ सबै कुरा छोड्यो है। हजुर, अनि तपाईँलाई बप्तिस्मा चाहिँ कसले दिनुभयो त? मैले चाहिँ नि
ग्रहण गरे प्रभु येशू ख्रीष्टलाई मेरो जीवनको मुक्तिदाता भनेर ग्रहण गरे यो चार आत्मिक नियमद्वारा। तर बप्तिस्मा चाहिँ मैले लिँदाखेरि झन्डै 2 वर्ष 2005 को झन्डै यो जुन जुलाईतिरको समयमा चाहिँ मैले बप्तिस्मा लिएको झन्डै 2 वर्ष 2.5 वर्ष लाग्यो। किनभने म मेरो परिवारको एक्लो छोरा पनि थिएँ, मेरो नेवार मेरो आमा बुवाहरू सबैजना विश्वासी थिएनन् र त्यसको कारणले गर्दाखेरि मलाई समय पनि लाग्यो कति कुराहरू बुझ्न अनि ती कुराहरू अभ्यास गर्दै जाने क्रममा। अनि र 2003 चाहिँ मैले बप्तिस्मा लिएँ। बप्तिस्मा कसले दिनुभएको थियो हजुरलाई? बप्तिस्मा दिनु बप्तिस्मा चाहिँ नि प्रकाश सुब्बा र एकजना प्रकाश सुब्बा पास्टरज्यूले हजुर एल्डर दाजु हुनुहुन्थ्यो प्रकाश सुब्बा आदरले। अब तपाईँले परमेश्वरलाई पाएपछि तपाईँ एउटा भक्तपुरको स्थानीय श्रेष्ठ परिवारबाट होइन त प्रभुमा आउनुभयो। प्रभुमा आइसकेपछि के कस्तो सतावट आयो त? सतावटको विषयमा हेर्ने हो भने चाहिँ अब खासै त्यस्तो प्रकारको सतावट चाहिँ भएन। किनभने म पहिल्यै कुलटमा थिएँ अनि जुन प्रकारको कुलटको अवस्था छैदा गरी यो थियो त्यसले परिवारलाई चाहिँ अलिकति एक प्रकारको मैले थाहा नले पनि उहाँहरूलाई थाहा चाहिँ थिएँ। अनि अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ घर परिवारबाट सहायता नै भयो एक प्रकारले। घर परिवारले चाहिँ चर्च जाँदाखेरि चाहिँ त्यस्तो प्रकारले रोकटोक गर्नु भएन। अब ठिक छ भन्नुभयो, अलिकति सुध्रे पछाडि चाहिँ केही समय चाहिँ नि अब नगए पनि भयो, अब राम्रो भइहाल्यो नि भने जस्तो कुरा त भयो। तर म निरन्तर जान थालेको पछाडि चाहिँ उहाँले त्यसरी जाँदै नजाऊ भन्ने प्रकारको त्यस्तो सतावट या धम्की दिने त्यस्तो केही कुराहरू भएन। अहिले तपाईँको घर परिवारको सबै विश्वासी हुनुहुन्छ? अहिले चाहिँ नि अहिले चाहिँ हामी पुरै परिवार विश्वासमा छ, विश्वासमा हुनुहुन्छ है। गयो 3 वर्ष अगाडि चाहिँ बुवा बित्नुभयो अनि तर बुवा बित्नु अगाडि चाहिँ नि आमा बुवा अझै पनि विश्वासमा आउनु बाँकी थियो। त्यसपछि बुवा पछाडि चाहिँ नि अब अहिले उहाँ बित्नु भए पछाडि चाहिँ आमा पनि अहिले मण्डली आइरहनु भएको छ। अनि तपाईँले प्रभुलाई पाएपछि के कस्तो आशिष पाएको महसुस गर्नुभयो? एक प्रकारले मैले प्रभुलाई पाए पछाडि चाहिँ मेरो जीवन नै एउटा फरक प्रकारले चल्न थालेको हो होइन। फरक जीवन मैले पाएको मैले अनुभव गरेँ। किनभने अब त्यो 2003 त्यो समयहरूलाई हामी म हेर्छु भने त्योभन्दा अगाडिको समयलाई हेर्छु भने म विभिन्न यो पनि काम गर्ने त्यो पनि काम गर्ने विभिन्न कामहरूमा चाहिँ संलग्न थिएँ। र त्यो बेला म फ्रिजहरू बनाउने होइन एउटा सानो पसल मेरो थियो अनि त्यो तर त्यो पसलमा जति आमदानी हुन्थ्यो म खाएरै पिएरै सकाइरहेको अवस्थाहरू थियो। त्यस्तो जम्मा गर्न सकेनौँ र अनि कतिपल्ट त त्यो भाडा पनि तिर्न नसक्ने पसलको भाडा पनि तिर्न नसक्ने अवस्थाहरू थियो। तर जब मैले विश्वास गर्न थालेँ विश्वास गरे पछाडि वैदेशिक रोजगारको सिलसिलामा मलेसिया जाने मौका भयो। वैदेशिक खास परिवारले चाहिँ नि रुपियाँ पैसा कमाउनुको लागि चाहिँ मलाई जानको लागि त्यो सबै कुराहरू मिलाइदियो अनि गएँ। र त्यहाँ त्यो विश्वास गरे पछाडि चाहिँ भनौँ न अब मैले चिन्दै नचिनेको व्यक्तिहरू चाहिँ नि एकदम मेरो लागि सहायता गर्ने, मेरो लागि वास्ता गर्ने, मेरो लागि सोधखोज गर्ने अनि मसँग समय बिताउने, मेरो कुराहरू सुन्ने त्यो अवस्थाहरू चाहिँ मैले पाएँ। त्यो चाहिँ एक प्रकारको आशिष नै भयो। र अब मलेसियामा यो वैदेशिक रोजगारमा जाने क्रममा 1 वर्ष बिताउँदाको समय चाहिँ नि मेरो जीवन चाहिँ परिवर्तन एउटा चाहिँ परमेश्वरले चाहिँ मेरो जीवन चाहिँ परिवर्तन गर्नुभएको गर्नलाई लानुभएको भने जस्तो मलाई अनुभव लाग्छ। तपाईँ मलेसियामा पनि चर्चमा जानुभयो होइन? हजुर मलेसियामा मलेसियामा कति छन् त नेपाली भाषी विश्वासी अर्थात् मण्डलीहरू तपाईँको जानकारीमा भएसम्म? यो 2005 चाहिँ म मलेसिया गएको थिएँ यो वैदिक रोजगारको सिलसिलामा। त्यो बेला चाहिँ त्यति धेरै नेपाली सङ्गतहरू थिएन त्यहाँ। अब बिस्तारै नयाँ सङ्गतहरू हुने क्रममा थियो। म चाहिँ झन्डै 4-5 नेपाली सङ्गतीहरूसँगमा चाहिँ म जाने मौका पाएँ अनि विशेष म त्यहाँ रहँदाखेरि चाहिँ नि यो 2005 र 2006 चाहिँ
म केएलको ब्रिकफिल नेपाली सङ्गतिमा चाहिँ जान्थेँ। अनि तपाईँ नेपाल फर्केपछि आफ्नै मण्डलीमा व्यस्त हुनुभयो होइन, साथसाथै अहिले मण्डलीमा तपाईँको जिम्मेवारी के छ? म हुन त म मलेसिया हुँदै नै अब खास 3 वर्षको लागि काम गर्नु गएको थिएँ, तर त्यहाँ हुँदाखेरि जुन प्रकारको त्यहाँ का व्यक्तिहरूले सेवा गरिरहेको देखेँ, विशेष गरी नेपाली जो एकदमै पीडामा थियो, अप्ठ्यारोमा थियो, समस्यामा थियो, त्यस्ताहरू सहायता गर्नुको लागि मन्दनमा रहेका हाम्रो दाजुहरूले चाहिँ विभिन्न तहले सहायता गर्दै हुनुहुन्थ्यो। विशेष गरी फ्रेङ्कलिन कालुङ दाजुलाई म सम्झाउन चाहन्छु उहाँले, अनि उहाँसँग भेटघाट मेरो त्यही नै भएको थियो। अनि उहाँहरूले गरिरहनु भएको सेवा देखेर चाहिँ नि उहाँहरू विदेशी भएर पनि यति धेरै नेपालीहरूलाई प्रेम गर्नुहुन्छ। म त नेपाली हुँ, अझ विदेशमा त नेपाली र नेपालीको सम्बन्धको अर्थ हामीलाई थाहा हुन्छ, छुट्टै हुन्छ। अनि त्यो कुराहरूलाई एक प्रकारले चाहिँ प्रोले चाहिँ एउटा छुट्टै प्रकारको प्रकाश मलाई दिनुभयो र म 1 वर्षमा नै मलेसियाबाट फर्केँ। र अनि म सेवा म चाहिँ अब सेवकै गर्छु, म चाहिँ प्रभुको सेवाको निम्ति मेरो बाँकी जीवन चाहिँ खर्चिन्छु। त्यो उद्देश्यले चाहिँ नि म नेपाल फर्केँ र नेपाल आएर चाहिँ मैले 2006 अन्ततिर नोभेम्बरमा म फर्केँ र त्यस पछाडि 2007 चाहिँ म बाइबल कलेजमा सहभागी भएँ र साथसाथै यहाँ मण्डलीमा पनि जवान सङ्गतिहरूमा म सक्रिय भएर सहायता गर्दै र यता नेपाल एभेन्जेलिकल बाइबल कलेजमा चाहिँ म त्यो बाइबल तालिम गरेँ 3 वर्षको। 3 वर्ष तपाईँ एभेन्जेलिकलमा पढ्नुभयो है? हजुर। अनि हिजो आज तपाईँ केमा व्यस्त हुनुहुन्छ? र अहिलेका दिनमा चाहिँ म यो नेपाली प्रवासी एकता सञ्जालको यो सामाजिक सेवामा संलग्न छु। अनि विशेष म विदेश रहँदाखेरि नै नेपालीले जुन प्रकारको दुःख पाएको अनि तलब नपाएको अनि म आफै आफै मलेसियामा जाँदाखेरि पनि सुरुका दिनहरूमा सेवा सङ्गतिहरू नपाएको अवस्थाहरू अनि भनौँ न मेरो पहिलो अनुभव चाहिँ म एयरपोर्टमा पुग्दाखेरि चाहिँ नेपालीहरूलाई चाहिँ दसैँमा भेडा बाख्रा बेचे जस्तै त्यहाँका एजेन्टहरूले चाहिँ विभिन्न ठाउँहरूमा छोडेर छोड्ने बेच्ने जस्तो प्रकारको त्यो अवस्थाहरू देखेँ। त्यो कुराले चाहिँ मलाई प्रवासीहरूको बिचमा सेवा गर्ने एउटा त्यो भित्री मन थियो र पछि आएर यहाँ मैले थाहा गरेँ नेपाली प्रवासी एकता सञ्जालले 2008 भनौँ न उहाँ मलेसियामै भेटेको हाम्रो फ्रेङ्कलिन दाजुहरू उहाँहरू नेपाल आइ आउनु भएर चाहिँ यो प्रवासबाट विश्वास गरेर फर्केकाहरूको यो भेटघाट गर्दै हुनुहुन्थ्यो अनि त्यो भेटघाटमा चाहिँ म पनि सम्झाउनु हुन पाएँ र 2012 चाहिँ यो नेपाली प्रवासी एकता सञ्जालमा चाहिँ म यो प्रशासनमा सहायता गर्दैछु र अहिले यो हाम्रो सेव यो संस्थाले या यो सामाजिक सेवाले चाहिँ हामी विदेश जानेहरूलाई सुरक्षित रूपमा विदेश जानको लागि हामी सरसल्लाह परामर्शहरू दिन्छौँ, एजेन्ट म्यान पावरबाट ठगिनबाट हामीले सहायता गर्छौँ र जो चर्च मण्डलीबाट विदेश जाँदै हुनुहुन्छ कामको सिलसिलामा उहाँहरूलाई ती मलेसिया दुबई कतार साउदी जस्ता ठाउँहरूका ठाउँहरूमा नेपालीहरूको भेला सङ्गतिमा हामी सहभागी हुन समन्वय गर्छौँ र कोही नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा अलपत्र पढ्नु भएको छ, उहाँहरूको दुर्घटना भएको छ, उहाँहरूको काम विमुख हुनुभएको छ अनि र कुनै प्रकारको समस्यामा हुनुहुन्छ र जेलमा परेको छ, मृत्यु भएको छ भने ती अवस्थामा चाहिँ हामी उहाँहरूलाई उद्धार गर्न, उहाँको परिवारहरूलाई क्षतिपूर्ति दिलाउन र जेलमा परेकाहरूलाई चाहिँ नेपाल फर्काउनको लागि चाहिँ हामी समन्वय गर्ने गर्छौँ। सर, अनि यो नेपाली प्रवासी एकता सञ्जाल संसारका कतिपय देशमा छ त? अरू देशमा पनि छ? हजुर, यसको नेटवर्क भनेर अब हामीले त्यहाँ अफिस नै राखेर हामीले कामहरू गरेका छैनौँ, तर यो संस्थासँग यो सेवकाईसँग आबद्ध व्यक्तिहरू चाहिँ विभिन्न ठाउँहरूमा हुनुहुन्छ जो चाहिँ मलेसियाबाट फर्केर कोही कतार जानुभएको छ, कोही दुबई जानुभएको छ अनि विशेष गरी हामीले चाहिँ विदेशमा रहेको यो नेपाली सङ्गतिहरूसँग चाहिँ हामीले सञ्जाल विस्तार गरेका छौँ, उहाँहरूसँग हामीले समन्वय गरिकन
त्यहाँ विश्वासमा फर्किनेहरूलाई यहाँ हामीले रिसिभ गर्ने र यहाँबाट जानेहरूलाई चाहिँ हामीले त्यहाँ उहाँहरूलाई जानकारी दिएर चाहिँ त्यसरी चाहिँ नै हाम्रो सञ्जालको कामहरू चाहिँ हामीले गर्ने गरेका छौँ। अहिले विदेशमा धेरै नेपाली भाषी दाजुभाइहरूले प्रभुलाई पाइरहेका छन्, के हो त यसको कारण? तपाईँ पनि मलेसिया बसिरहनु भएको मान्छेलाई के अनुभव छ? यो विदेशमा नेपाली दाजुभाइहरूले प्रभुलाई पाउनुको कारण चाहिँ विशेष विदेशमा रहँदाको एउटा एक्लो जीवन, अनि यहाँबाट जसरी एजेन्टहरूले या चाहिँ अरू साथीहरूले चाहिँ त्यहाँ विदेशमा चाहिँ एकदम सजिलै पैसा कमाउन सक्छ, धेरै पैसा कमाउन सकिन्छ भन्ने प्रकारको त्यो सोचले त्यहाँ गइन्छ, तर त्यहाँ पुगे पछाडि चाहिँ नि त्यो अवस्था रहँदैन, अनि बिमारी पर्दाखेरि कसैले नहेर्ने, कोही साथी पनि सँगै बस्न नसकिने अवस्थाहरू छन्, अनि एक दिन त्यहाँ काम गर्न नसक्दाखेरि तिन चार दिन अरू चार पाँच दिनको पैसाहरू काट्ने कुराहरू, अनि आफूले चाहे जस्तो खान सक्ने अवस्थाहरू पनि भएन, त्यो कुराहरूले गर्दाखेरि अब आफ्नो कुरा कसलाई भनौँ कसलाई सुनौँ आफ्नो पीडा कसलाई, त्यो अवस्थाहरू हुन्छ। त्यो अवस्थामा चाहिँ विशेष गरी हाम्रा विश्वासी दाजुभाइ दिदीबहिनीहरू जो त्यहाँ विदेशको नेपाली सङ्गतिहरूसँग आबद्ध हुनुहुन्छ उहाँहरूले चाहिँ नि उहाँहरू समय दिनुहुन्छ सुन्नलाई होइन बुझ्नलाई, अनि विशेष त्यहाँको चर्चहरूले अझ नेपालीहरूको नेपालीहरूलाई चाहिँ एकदमै स्वागत गर्ने आफ्नो ठाउँहरूमा, जसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एक प्रकारको राहत एक प्रकारको आनन्द एक प्रकारको खुसी, त्यो विदेशको त्यो एक्लो अवस्थामा पनि कोही चाहिँ मेरो साथी हुनुहुन्छ कोही चाहिँ मलाई वास्ता गर्ने हुनुहुन्छ भन्ने प्रकारको त्यो प्रत्याभूतिले चाहिँ नै त्यहाँ चाहिँ प्रभुको काम भइरहेको मैले अनुभव गरेको छु, र त्यो सहायताको कामले एउटा चाहिँ मण्डली जाने प्रक्रिया हुन्छ, र जब मण्डली हामी जान थाल्छौँ त्यहाँको सङ्गतिमा हामी आबद्ध हुन थाल्छौँ हामीले सत्य कुराहरू थाहा गर्छौँ, अनि प्रभुको वचनले भनेर जस्तै साँच्चै नै सत्यले चाहिँ हामीलाई स्वतन्त्र गर्छ, र त्यहाँ चाहिँ नि स्वतन्त्र रूपमा हरेक व्यक्तिले चाहिँ अब जो चाहिँ प्रभुलाई चिन्न पाएका छन् ती व्यक्तिहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ आफ्नो जीवनको मुक्तिदाता भनेर चाहिँ ग्रहण गरिरहेका छन्। अहिले पनि विभिन्न देशमा विदेशमा कतिजना जेलमा छन् होइन, कतिजनाले दुःख पाइरहेका छन्, कतिजनाले भने जस्तो भएको छैन, हामी सोसियल मिडियामा देख्छौँ ती मानिसहरूले आफ्नो दुःखको कुराहरू लाइभ आएर सेयर गर्छन् होइन, तिनीहरूलाई तपाईँ एउटा नेपाली प्रवासी एकता सञ्जालको एउटा स्टाफ भएको नाताले के सल्लाह दिन चाहनुहुन्छ? अब त्यसरी अब उहाँ त्यहाँ परिसकेकोहरूलाई त अब हामीले कसरी सल्लाह दिने र होइन, तर विशेष जानेहरूलाई विशेष जानेहरूलाई चाहिँ यसरी वैदेशिक रोजगारमा जाँदाखेरि चाहिँ नि एकदमै सुरक्षित अनि भरपर्दो व्यक्तिहरूबाट भरपर्दो म्यानपावरबाट भरपर्दो भन्नाले चाहिँ नि अब नेपाल सरकारमा दर्ता भएको उपयुक्त म्यानपावरबाट जाँदा राम्रो हुन्छ, र त्यसमाथि पनि आफू जाने ठाउँ आफूले के काम गर्ने कस्तो खालको कम्पनी ती सबै कुरा या चाहिँ जुन सम्झौता करारनामा गरिन्छ त्यो कुराहरू सबै राम्रोसँग पढेर अध्ययन गरेर त्यो अनुसार आफूलाई तयार गरेर त्यहाँको भाषाहरू पनि केही प्रकारले सिकेर जानुभयो भने चाहिँ नि त्यस्तो ठगिनबाट र त्यहाँ चाहिँ नि त्यस्तो गाह्रो परिस्थितिमा पढ्नुबाट चाहिँ उहाँहरू जोगिनुहुन्छ, र अब जेलमा परेका दुर्घटना परेका समस्यामा परेका व्यक्तिहरूलाई सम्बन्धमा चाहिँ अब हामीले उहाँहरूलाई भन्दा पनि अब उहाँहरूको परिवारबाट चाहिँ सम्पर्क गरेर चाहिँ उहाँहरूलाई चाहिँ हामी कसरी सहायता गर्न सक्छौँ कसरी चाहिँ उहाँलाई नेपाल फर्काउन सक्छौँ कसरी भनेर सल्लाह सुझाव सहायता गर्न सक्नुहुन्छ है, त्यसको लागि समन्वय गर्छौँ यो नेपाल। अब हामी अन्त अन्तमा आएका छौँ आजको यो रमाइलो कुराकानीको। हाम्रो यो जेएमएस टिभीलाई संसारभरिका लाखौँ दर्शकले हेर्नेछन् होइन, तिनीहरूलाई तपाईँको भन्नु के छ, केही छुट्यो भन्न मन लागेको कुरा? र म धन्यवाद छ यहाँ जेएमएस टिभी हाम्रो दाजुलाई, अनि साँच्चै नै अन्तमा मैले भन्न चाहेको छैन हामी अब नेपालीहरू विभिन्न ठाउँमा छौँ विभिन्न परिवेशमा छौँ विभिन्न प्रकारले छौँ, तर अचम्मको कुरा चाहिँ नि यी दिनहरूमा चाहिँ परमेश्वरले नेपालीहरूको बिचमा विभिन्न तौरले काम गर्दै हुनुहुन्छ, हामी विभिन्न सोचले विभिन्न योजना बनाएर विदेश जान्छौँ होला, तर परमेश्वरले चाहिँ नि उहाँलाई चिनाउन चाहिँ हामी नेपालीहरूलाई चाहिँ विभिन्न ठाउँहरूमा
लैजानु भएको छ र ती ठाउँहरूबाट हाम्रो हामी नेपाली अनि नेपालीहरूको एउटा आत्मिक सामाजिक जीवन रूपान्तरणको लागि चाहिँ हामीलाई प्रभुले चलाउँदै हुनुहुन्छ। यो देशलाई प्रभुले आशिष दिन चाहनुभएको छ। यही सन्देश चाहिँ म दिन चाहन्छु र यहाँहरू पनि यस यो सेवाको निम्ति यो प्रकारले चाहिँ हामीले प्रभुको कामलाई बुझ्यौँ भने चाहिँ नि हाम्रो देश नेपालमा भइरहेको सेवकायमा हामी हातेमालो गर्दै एकसाथ चाहिँ अघि बढ्न सक्छौँ। हुन्छ सर, तपाईँले आफ्नो आशिषपूर्ण जीवनको है साथसाथै सेवकायको बारेमा र विदेशमा भएका नेपाली भाषी दाजुभाइलाई केही उत्साहका कुरा राखिदिनु भएको लागि तपाईँलाई हामी जेमेसी टिभीको टिम विशेष धन्यवाद दिन चाहन्छौँ। जयमसी जयमसी जयमसी।